शक्ति छैन भन्ने मान्छेको मनोकामना माताको त शक्ति मतलब व्यक्त गर्न सकिन्न होइन। जय शम्भो जय माता दी जय मनोकामनामा चिथारली त्यो पनि त्यसलाई नाङ्गे झार पारेर लहट्नु पर्छ कि यी माता सातालाई हो यिनका कोही रहन्छन् क्या हो दुई चार किलो काजु खाइदिन हुन्थ्यो नत्र यिनका पहिला चाहिँ थार्ने ढसक्का लगाम थिए नि त्यहाँबाट। अहिले सामाजिक सञ्जालहरूमा ढोङ्गी माताहरूको बिगबिगी बढिरहेको छ। उनीहरूले पासपोर्ट छोएपछि भिजा लाग्ने प्रलोभन देखाउँदै सोझा नेपाली जनताहरूलाई ठगी गर्दै आएका छन्। यस्ता ढोङ्गी माता साताहरूलाई नाङ्गे झार पार्दै लखेट्न पर्छ भन्दै स्याङ्जाका चर्चित टिकटकर मनोज गिरीले कडा अभिव्यक्ति दिएका छन्। उनी भन्छन् राम्री चराम्री फुक्नी भन्ने यो हटाउन पर्छ, यसरी चल्दैन, यो चाहिने अन्धविश्वास हो, मुन्छे ठग्ने बाटो हो भनेर भन्थे क्या मुन्छेले। त्यति भन्दा भन्दै फेरि दुई चारवटा यी माता हो र आछन् अहिले फेरि लो चाहिने म फल्ना मन्दिर कि माता हुँ, मैले चाहिने पासपोर्ट छोइदिएपछि तिमीहरूलाई फ्याट्टै भिसा लाउँछ, 2500 रुपियाँ लिन्छु मैले भनेर चाहिने रामको पछौडो ओढेर दुनियाँलाई ठग्ने बाटो गरेर चाहिँ ढिङटेका आएर बसे। त्यहाँबाट चिथार्नी भाउतो भाउतो बोले दुनियाँलाई ठगे। पहिलो कुरो त यी चिथार्नी त्यहाँसँग जानी हेरम चरम जानी घोगा हुने नेपाली भेडा चिथार्नीहरू यी गु खाने चिथार्नीहरू हुन्। दोहोरो कुरो चिथार्नी त्यो पनि त्यसलाई नाङ्गे झार पारेर लहट्नु पर्छ कि यी माता सातालाई नचाहिने कुरो नचाहिने नचाहिने भाउँतो चिथार्नी भगवान्का नाममा गर्नुहुन्छ त्यत्र त्यत्र ठुला ठुला मन्दिरका नाम लिएर हो यिनका कोही रहन्छन् क्या हो दुई चार किलो काजु खाइदिन हुन्थ्यो नत्र यिनका पहिला चिथार्नी ढसक्का लगाम थिए नि त्यहाँबाट मार चाहिँ नि बेरो निस्किने गरेर लात्ते लात्ताले नखाँदै हो क्या जे नि बोलिदिए नि भयो जे गरिदिए नि भयो। यी घोगाहरू चिथार्ने कन्सल्टेन्सीले जम्मै चाहिँ नि खाडी मुलुक गएका अमेरिका गएका यी माताले पठाएर गएका हौ कन्सल्टेन्सीले के चिथार्ने 72 घन्टे ओखती चियापत्ती चिनी बोकेर बेच्ने भोलि एउटा चाहिने कुरोतिर लाओ चिथार्ने भाउँ त भाउँ त नलाओ